तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। आज मिति विक्रम सम्वत 2077 साल असोजको 24 गते भइसकेको छ। दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो यो मेहनतका लागि सानो एउटा लाइक चाहिँ यो भिडियोमा गरिदिनु होला दर्शक महानुभाव। अनि पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,279 नमुना परीक्षण गर्दा 732 महिला र 1327 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1 लाख नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म 1,06,76 जना संक्रमित भएका छन्। उनीहरू मध्ये 600 जनाको मृत्यु भएको छ भने 73,023 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1,680 जना संक्रमण मुक्त भएको जनाइएको छ। देशभर अहिले 27,053 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1,409 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लाका 1,116, ललितपुरका 163 र भक्तपुरका 130 जना रहेका छन्। यस्तै मोरङका 86 जना, मकवानपुरका 67 जना, दाङका 65, चितवनका 51, बाँकीका 45, काभ्रेका 40, कास्कीका 28, सुनसरीका 26, नवलपुरका 25, रामेछापका 19, महोत्तरी 17, पर्साका 15, गोर्खाका 12 र सिन्धुलीका 11 जना, रौतहट र बर्दियाका 9 जना, झापा, तनहुँ र दैलेखका 8 जना, सर्लाही र धादिङका 7 जना तथा सिन्धुपाल्चोकका 6 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी गुल्मी र कालीकोटका 5 जना, नुवाकोटका 4 जना, खोटाङ, धनुषा, दोलखा, पर्वत, लमजुङ, अर्घखाँची, प्युठान, रूपन्देही, सल्यान र सुर्खेतका 3 जना, धनकुटा, बागलुङ, पाल्पा, रुकुम पूर्व, रोल्पा, कञ्चनपुर र कैलालीका 2 जना तथा उदयपुर, भोजपुर, सप्तरी, सिराहा, स्याङ्जा, कपिलवस्तु, रुकुम पश्चिम, डुटी र बैतडीका 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले वार्ता टोली स्तरमा भएको सहमतिलाई अस्वीकार गरेपछि डाक्टर गोविन्द केसी र सरकार बीच हुनै लागेको सहमति भाँडिएको छ। 6 बुँदे माग राखेर अनसन र डाक्टर केसी पक्ष र सरकारी टोली बीच बिहीबार दिनभर भएको वार्तामा लगभग सहमति जुटिसकेको थियो। सहमतिको मसौदा बारे सरकारी वार्ता टोली एवं शिक्षा सचिव गोपी मैनालीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुर्याएका थिए। स्रोतका अनुसार सरकारी पक्षबाट त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान IOM पदाधिकारी लगायतको नियुक्तिको मापदण्ड ऐनमा समावेश नहुँदासम्म हुने नियुक्ति बारे सहमतिको मसौदाको भाषामा थोरै हेरफेर गरेको थियो। अरू सबै विषयमा दुवै टोली सहमत थिए। त्यही परिमार्जित विषयमा 2 वार्ता टोली बसेर टुङ्गो लगाउने र डाक्टर केसीको अनसन शुक्रबार नै तोडाउने तयारी थियो। त्यही सन्देश पाएका डाक्टर केसीको वार्ता टोली दिनभर तयारी अवस्थामा थियो, तर सरकारी टोली वार्तामा आएन। स्रोतका अनुसार सरकारी वार्ता टोलीका संयोजक मैनालीले लाइन मिनिस्टरलाई देखाएर मात्र सहमतिलाई औपचारिकता दिन चाहे। तर शिक्षा मन्त्री पोखरेलले 2 वार्ता टोलीले बनाएको मस्यौदामा थप संशोधन गर्नुभयो। उहाँले चिकित्सा शिक्षा ऐन संशोधन सम्बन्धी सहमतिमा डाक्टर केसीसँग सहमति भएको मिति राख्न चाहनु भएन। साथै अहिले गर्न लागेको सहमतिलाई मन्त्री परिषद बैठकमा लैजाने भन्ने बुँदा पनि हटाउन लगाउनु भयो। त्यही कारण हुनै लागेको सहमति भाँडिएको छ। स्रोतले भनेको छ वरिष्ठताका आधारमा पदाधिकारी नियुक्त गर्ने बुँदामा समेत सहमति भइसकेको थियो, तर एकाएक सहमति भाँडियो। सहमतिको मसौदामा संशोधन गरेर हिँड्नुभएका शिक्षा मन्त्री त्यसपछि सरकारी वार्ता टोलीसँग सम्पर्कमै नआएको बताइएको छ। डाक्टर केसीको वार्ता टोलीले सम्पर्क गर्न खोज्दा समेत उहाँ सम्पर्कमा नआएपछि सहमतिको प्रयास असफल भयो। डाक्टर केसीको तर्फबाट बनेको वार्ता टोलीका संयोजक जीवन छेत्रीले पनि सरकार सहमतिबाट पछाडि हटेको बताउनुभयो। उहाँले भन्नुभयो शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले दुराशय राख्नुभयो। डाक्टर केसी मरे पनि मरोस् भन्ने जस्तो गर्नुभयो। समझदारीबाट पछाडि हट्ने काम भयो। अब सोलिडारिटी फर डाक्टर केसी नेपाल चिकित्सक संघ लगायतले कडा आन्दोलन गर्ने उहाँको भनाइ छ। यद्यपि वार्ताका लागि आफूहरू सदा तयार हुने उहाँले बताउनुभयो। डाक्टर केसीको वार्ता टोलीका संयोजक क्षेत्रले भन्नुभयो तत्काल होला भनेर धेरै आशावादी छैनौं, तर हामी जुन कुनै बेला वार्तामा बस्न तयार रहेका छौं। दर्शक महानुभाव हुनै लागेको सहमति फेरि भाँडिएको छ र जुन खालको समाचार यहाँले सुन्नुभयो यसप्रति तपाईको धारणा के छ आफ्नो
धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। झण्डै 1 वर्ष यता नेपाल भारत बीच सम्बन्धमा डेडलकको अवस्था छ। गत वर्षको नोभेम्बरको पहिलो साता भारतले नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पिया धुरालाई समेटेर नयाँ नक्सा जारी गरेपछि चिसिएको द्विपक्षीय सम्बन्धमा अझै न्यानोपन आएको छैन। भारतले विवादित भूमिमा एकतर्फी निर्णय गरेपछि त्यसको प्रत्युत्तरमा नेपालले नयाँ नक्सा जारी गरेर संविधान संशोधन मार्फत संविधानको अङ्ग बनाइसकेको छ। सबै राजनीतिक दलले त्यसको अपनत्व समेत लिएका छन् र नेपालले भारतलाई निरन्तर रूपमा आग्रह गरिरहेको छ, जुन तहमा भए पनि छिटो वार्तामा बसौं। वार्ताको आग्रह गर्दै नेपाल सरकारले पटक पटक कूटनीतिक नोट पठाएको छ। प्रतिपक्ष दल नेपाली कांग्रेस र अन्य विपक्षी दलले भारतसँग वार्ताको पहल गर्न सरकारलाई आग्रह गरिरहेका छन्। नक्सा जारी गरेर सबैको हाई हाई पाएको सरकार सामु वार्ता मार्फत नै यी भूमि फिर्ता ल्याउने ठूलो चुनौती छ। त्यसैले यति बेला सरकार भारतसँग जसरी पनि वार्ता गर्नुपर्ने दबावमा छ। 6 दशकदेखिको सीमा विवाद तत्कालै हल नभए पनि भारतसँग कम्तीमा वार्ताको थालनी गरेर जनतामा मनोवैज्ञानिक सन्देश दिने सरकारको प्रयास देखिन्छ। त्यसो त परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतसँग कहिले वार्ता हुन्छ भन्ने यकिनका साथ बताउन सक्नु भएन। उहाँले यति मात्र भन्नुभएको छ कि औपचारिक रूपमा उहाँले दिएको जवाफ भनेको कोभिडको महामारी पछाडि बसौं भन्ने नै हो। यसमा नेपालले केही अडान राखेको छ। समस्याको गाम्भीर्य ध्यानमा राखेर यसलाई एक दिन पनि ढिलो गर्नुहुन्न। जति ढिलो गर्यो यसले अविश्वास, आशंका र कूटनीतिको टेबलमा हुनुपर्ने विषय बाहिर जान्छ, जुन कुनै पनि देशको हितमा हुँदैन भनेर हामीले भनिरहेकै छौं। पछिल्लो हप्तामा त्यो डेडलकको अवस्थामा थोरै सुधार आएको छ। केही अनौपचारिक वार्ता र विभिन्न संयन्त्रका बैठक बसिरहेका छन्। पुरै संवादहीनताको अवस्था भने छैन। यसबीचमा केही द्विपक्षीय संयन्त्रहरूको बैठक बसिरहेको छ, तर कोर विषयमा अहिलेसम्म ठोस वार्ता भने हुन सकेको छैन। त्यसो त आइस ब्रेकको पर्खाइमा नेपाल भारत वार्ता कहिले होला चिसिएको सम्बन्धमा आइस ब्रेक। हामीले यो विषयमा यो समाचार प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोभिड-19 को महामारीको समयमा अन्तर्राष्ट्रिय जिम्मेवारी त्यागेर सो केन्द्रित राष्ट्रवादको सहारा लिने उपयुक्त समय नभएको बताउनु भएको छ। संयुक्त राष्ट्र संघको जारी 75औं सभामा असंलग्न आन्दोलन नाम संलग्न मुलुकहरूका परराष्ट्र मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्दै मन्त्री गेवालीले प्रभावकारी र समन्वयकारी प्रयासबाट मात्रै कोभिड विरुद्धको लडाईँ जित्न सकिने बताउनु भयो। हामी एक भए बलियो हुन्छौं, विभाजित भए कमजोर, हामी कमजोर भए भाइरसले जित्छ उहाँले भन्नुभयो। मन्त्री गेवालीले अगाडि भन्नुभएको छ, अहिलेको समय भनेको मतभेदको मूल्यलाई आत्मसात गर्ने र सहकार्यबाट लाभ लिने हो। त्यसैगरी बहुपक्षीय संस्थाहरूलाई सबल बनाउने र संयुक्त राष्ट्र संघलाई केन्द्रमा राखेर बहुपक्षीयतालाई प्रवर्धन गर्ने हो। कुनै पनि ठूलो वा साना मुलुक शान्ति र गरिमा सहित सह अस्तित्वमा रहन ऐक्यबद्धता र सहकार्यको मर्मलाई कायम राख्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री गेवालीले नामप्रतिको नेपालको प्रतिबद्धता पुनः दोहोर्याउँदै नामलाई अझै प्रभावकारी र यसको सिद्धान्तहरूप्रति दृढ रहने संगठनको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। असंलग्न आन्दोलनको वर्तमान अध्यक्ष अजरबैजानको आयोजनामा सो बैठक भएको थियो। 65 वर्ष अगाडि नेपाल सहित 29 एसियन अफ्रिकन मुलुकहरूको पहलमा साझा शान्ति, समृद्धि, एकता र न्याय प्राप्त गर्ने उद्देश्यले नामको स्थापना भएको थियो। सबैका लागि मानव अधिकार र समृद्धिमा वकालत गर्न सो संस्था स्थापना भएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। जग्गा कित्ताकाटको विषयमा अन्यल रहेका बेला संसदीय समितिले मन्त्रीलाई छलफलमा बोलाएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको शुक्रबार बसेको बैठकले जग्गा कित्ताकाट बारे छलफल गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री पद्मकुमारी अर्याललाई बोलाउने निर्णय गरेको हो। समितिले आगामी मंगलबारको बैठकमा भूमि मन्त्री अर्याल र मन्त्रालयका सचिव टेकनारायण पाण्डेलाई बोलाएको छ। मन्त्री अर्यालले 18 भदौमा कृषि योग्य भूमि खण्डीकरण कित्ताकाट खुल्ला गर्ने मन्त्री स्तरीय निर्णय गर्नुभएको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। यसको पेशी 17 कार्तिकमा सरेको छ। सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदीय समितिले मन्त्री र सचिवलाई बोलाएर छलफल गर्ने निर्णय गरेको हो। भू उपयोग ऐन 2076 तुरुन्त प्रारम्भ हुने गरी 6 भदौ 2076 मा जारी भइसकेकाले आवश्यक नियमावली बनाएर मात्र कित्ताकाट सम्बन्धी निर्णय गर्नुपर्नेमा त्यसो नगरी फरक ढंगबाट मन्त्रालयले निर्णय लिएको समितिको निष्कर्ष रहेको छ। कित्ताकाट फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएकाले मन्त्रीलाई बोलाएर छलफल गर्न लागेको समितिका सभापति रामनारायण बिडारीले बताउनु भएको छ। दर्शक
महानुभाव कित्ताकार सम्बन्धी जुन खालको निर्णय मन्त्री स्तरमा भएको थियो त्यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल र भारत सरकार बीच लामो समयदेखि नेपाललाई नयाँ हवाई प्रवेश बिन्दु उपलब्ध गराउने सन्दर्भमा छलफल जारी छ, तर टुङ्गोमा पुगिसकेको छैन। सोही सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच छलफल भएको छ। मन्त्री भट्टराईको सचिवालयका अनुसार भैरहवा नाकाबाट उडान प्रवेश गर्ने साथै नेपालगञ्ज र महेन्द्रनगर नाकाबाट पनि उडान अनुमतिका लागि यसअघि भएको पत्राचारलाई छिट्टै निष्कर्षमा पुर्याउने बारे शुक्रबार छलफल भएको छ। कोभिड-19 का कारण बन्द रहेको काठमाडौँ र भारतका विभिन्न शहर बीचको उडान सुरु गर्ने सम्बन्धमा समेत छलफल भएको पर्यटन मन्त्रालयले 1 कार्तिकबाट भारतमा उडान खोल्ने प्रस्ताव गरिसकेको छ। सचिवालयका अनुसार पशुपति, लुम्बिनी र जनकपुरलाई विशेष धार्मिक तथा सांस्कृतिक गन्तव्यको रूपमा विकास गर्ने बारे छलफल भएको छ। मन्त्री भट्टराई र राजदूत क्वात्रा दुवैले रामायण सर्किटको अवधारणालाई छुट्टै कार्यान्वयनमा ल्याउन दुवै देश सकारात्मक रहेको प्रतिबद्धता व्यक्त गरेका छन्। राजदूत क्वात्राले नेपालका धार्मिक तथा सांस्कृतिक केन्द्रलाई थप विकास गर्न भारत सरकार सकारात्मक रहेको जनाउँदै कोभिड-19 का कारण प्रभावित बनेको पर्यटन क्षेत्रलाई माथि उकास्न भारत सरकारले उल्लेख्य सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। गुण्डा नायिका राधे भण्डारीलाई 10 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। मुलुकी अपराध संहितामा भएको शान्ति सुरक्षा भङ्ग गर्न खोजेको सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न प्रशासनले अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी लोकनाथ टिमसिनाका अनुसार जिल्ला प्रशासन कार्यालय धादिङले 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। सिद्धलेक गाउँपालिकाका जनप्रतिनिधिलाई धम्की दिएको आरोपमा उनी पक्राउ परेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय धादिङको टोलीले पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय गजुरीको क्षेत्राधिकारभित्र पर्ने ठाउँबाट जिल्लाले बिना समन्वय उनलाई लगेको थियो। प्रहरी प्रधान कार्यालय नक्साल स्रोतका अनुसार भण्डारीसँग मिलेमतो रहेको आशंकामा गजुरीका डीएसपी विश्वराम खड्कालाई ओभरटेक गरिएको थियो। हालै उनलाई प्रहरी मुख्यालयले जिम्मेवारीबाट समेत हटाएको छ। डीएसपी तिमसिनाका अनुसार बालुवा निकाल्ने ठेक्काको म्याद सकिएपछि पनि उनले अवैध तरिकाले बालुवा निकालिरहेका थिए। जनप्रतिनिधिले त्यसलाई रोक्न भनेपछि भण्डारीले धम्की दिएको तिमसिनाले बताउनु भयो। त्यसपछि गाउँपालिकाका जनप्रतिनिधिले जिल्ला प्रशासन कार्यालय धादिङमा उजुरी दिएपछि भण्डारी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। भण्डारी नेपाली कांग्रेस निकट तरुण दलको जिल्ला उपाध्यक्ष समेत हुन्। उनी 23 जेठमा धादिङमा हात हतियार सहित पक्राउ समेत परेका थिए। यसलागि 2070 साल 21 असारमा धादिङबाट राजधानी फर्कने क्रममा गुण्डा नाइके दिनेश अधिकारी चरीलाई गोली हानेपछि उनी चर्चामा आएका थिए। त्यसअघि चरी समूहका आयुब तामाङको समेत उनले हात काटिदिएका थिए। चरीलाई गोली हानेको घटनामा उनी राजनीतिक दबावमा 1.5 लाख रुपैयाँ धरौटी तिरेर छुटेका थिए। चरी भने 21 साउन 2071 मा भीमढुङ्गामा भएको प्रहरी इन्काउन्टरमा मारिएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अहिले देशभर बलात्कारका घटना बढेका छन्। कयौं ठाउँमा बलात्कारीलाई गाउँमै पञ्चायतको माध्यमले उन्मुक्ति दिने गरिएको छ। कतै प्रहरीले समातेर मुद्दा चलाए पनि अदालतबाट रिहा हुने गरेका छन्। यसरी बलात्कारका घटना बढेपछि अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने माग उठ्न थालेको छ। बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने बहस भइरहेका बेला प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले पनि त्यो बहसमा समर्थन जनाउनु भएको छ। उहाँ संविधान संशोधन गरेर भए पनि मृत्युदण्ड दिने कानुन बनाउनु पर्ने बताउनुहुन्छ। मानवमा पाशविक प्रवृत्ति अत्याधिक बढेको छ। यसैले यसबारे बेलैमा नसोचिए हाम्रा छोरी चेलीहरू अझै बलात्कृत हुन सक्ने अवस्था हुन लागेको छ। यसबारे गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। प्रदेश सरकारले अधिकार नपाएका कारणले पनि अपराधीहरूलाई कडा सजाय गर्न नसकिएको मुख्यमन्त्री राउतको प्रतिक्रिया छ। संघीय व्यवस्थामा पीडितहरूले सिधै आफ्नो आवाज प्रदेश सरकारमा राख्न पाएको उहाँ बताउनुहुन्छ। बलात्कार गर्नेलाई पर्याप्त सजाय नभइरहेको अनुभूति मुख्यमन्त्री राउतले गर्नुभएको छ। जोसँग पैसा छ केही समय थुनामा बस्छ र उम्किहाल्छ। राउत भन्नुहुन्छ यो भावना बलात्कारीमा देखिएको छ। बाँकी जीवन जेलभित्रै सड्नुपर्छ भन्ने डर उसमा आएकै छैन। अहिलेको अवस्थामा अपराधीहरू जसरी उन्मुक्ति पाइरहेका छन् त्यो दुःखद रहेको बताउँदै राउतले भन्नुभयो, जहाँ दण्ड छैन त्यहाँ कानुनको औचित्य हुँदैन। प्रहरीले अपराधीलाई समातेर ल्याए पनि दण्डित गर्ने किसिमले मुद्दा फाइल गर्न सकेनौँ भने हाम्रो औचित्य के रहन्छ? त्यसैले कडा किसिमको सजाय भए मात्र बलात्कारका घटना कम हुने बताउँदै मुख्यमन्त्री राहुलले भन्नुभयो, म त भन्छु बलात्कारी वा बलात्कारपछि हत्या गर्नेलाई मार्नै पर्छ, अन्यथा बलात्कारका घटना भइरहन्छन्। बलात्कार गर्नेलाई आजीवन कैद गरेर मात्र नहुने र मृत्युदण्ड नै दिनुपर्नेमा जोड दिँदै उहाँले भन्नुभयो, यस्ता अपराधीलाई त साँच्चीकै सार्वजनिक ठाउँमा गोली ठोक्नुपर्छ। संविधान संशोधन गरेर यो व्यवस्था ल्याउन अति जरुरी छ उहाँले
भन्नुभयो। भारत, चीन, पाकिस्तान सहित धेरै लोकतान्त्रिक मुलुकले बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाएको पनि मुख्यमन्त्री राउतले बताउनु भयो। दर्शक महानुभाव, यो जुन बहस भइरहेको छ, बलात्कारीलाई मृत्युदण्ड दिने, लिङ्ग छेदन गर्ने लगायतका जुन खालको बहस अहिले उठिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। भाषा परीक्षा पास गरी वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जाने चरणमा रहेका 9,000 नेपाली कामदार रोकिएका छन्। कोरियन एयरले नियमित उडानका लागि अनुमति पाइसक्दा पनि नेपालबाट प्रक्रिया पूरा गरेर श्रमिक कोरिया जान पाएका छैनन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालका अनुसार अहिले बिमाको समस्याका कारण श्रमिकलाई कोरिया पठाउन नसकिएको हो। कोरिया सरकारले विदेशबाट आउने श्रमिकले 10 लाखको कोरोना बिमा अनिवार्य रूपमा गर्नुपर्ने प्रावधान ल्याएको छ। तर नेपालमा विदेश जाने श्रमिकको हकमा कोरोना बिमा गर्ने व्यवस्था छैन। उनीहरूले वैदेशिक रोजगारको बिमा गर्ने गरे पनि अब छुट्टै कोरोना बिमा गर्नुपर्ने शर्त कोरियाको छ। हामीसँग 10 लाखको कोरोना बिमा गर्ने प्रावधान नै छैन, दाहालले भन्नुभयो। त्यस्तो बिमा नगरी श्रमिक जान नै पाउँदैनन्। दाहालका अनुसार कोरिया जाने प्रक्रियामा रहेका करिब 9,000 कामदार यही प्रक्रियागत उल्झनका कारण रोकिएका छन्। सरकारले उनीहरूलाई जति सक्दो छिटो प्रक्रिया सल्टाएर पठाउने प्रयत्न गरिरहेको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सन् 2020 को नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रम WFPलाई प्रदान गरिएको छ। शुक्रबार द नर्वेजियन नोबेल कमिटीले WFPलाई यो पुरस्कार दिने घोषणा गरेको हो। WFPलाई यो पुरस्कार भोकमरी विरुद्धको प्रयास, युद्धग्रस्त क्षेत्रको अवस्थामा सुधारका लागि पुर्याएको योगदान र भोकमरीलाई द्वन्द्व तथा युद्धको हतियार बन्नबाट रोक्न गरेको कामको कदर गर्दै WFPलाई यो पुरस्कार दिने निर्णय गरिएको हो। नोबेल शान्ति पुरस्कार यसअघि 24 संस्थाहरूलाई प्रदान गरिसकिएको छ। यससँगै यस वर्षका लागि अहिलेसम्म 5 विधामा नोबेल पुरस्कारको घोषणा भइसकेको छ। आगामी सोमबार आर्थिक विज्ञानतर्फको नोबेल पुरस्कारको घोषणा हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका आजका समाचारहरू, मुख्य समाचारहरू यति नै। तपाईलाई हामीले प्रस्तुत गरेका समाचारहरू कस्तो लाग्यो? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव। अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, नोटिफिकेसन इनेबल गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। पलपलका न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।